प्लिज द चिन्नुहुन्छ होला कङ्ग्रेचुलेसन छैन नि पावर ब्याङ्क लाइफ एउटा चार्ज गर्नुपर्छ हुनुपर्छ क्या लास्ट 10 चोटि पिछा 10 चोटि All right, so guys, me Dipender back in again new another video. So guys, फेरि नयाँ भिडियो लिएर आइसकेको छु। हाम्रो 1 year को फेयरवेल प्रोग्राम लेट पनि भइरहेछ। मलाई लास्टै लेट भइसक्यो। म ढिलो उठेर सक्नुहुन्छ यतिको हैन यो ठुटेको ऐनामा देखाइरहेको छु हैन। साथीभाइहरु सबजना हैन भाषा सुन्ने त होला नि सेन्स 3 वर्ष बितेको पत्तै थाहा भएन। वेलकम फेयरवेल हैन पक्या जापानमा त्यो बाइकहरु काम केही नै छैन क्या। काम गर पैसा उडाऊ यस्तो सुट बुट टाई लगाऊ एकचोटी जेन्टलम्यान बन सबको अगाडि देखियो यु आर ग्रेजुएट भन्यो। लेट्स गाइस रेडी भएर हामी जान लाग्यो। ढिलो भइसक्यो छ यहाँ लास्टै ढिलो भइसक्यो देखिया छ यो सुट बुटमा हैन। फेरि आजको आउटफिट त्यो दिन आज आएको छ के जापानमा एकचोटी फेरि नेक्स्ट टाइम हैन। मेरो पैदल यात्रामा मलाई लास्टै गाह्रो भइसक्यो। तर जापानमा टाइमको भ्यालु भन्थे हैन यहाँको आधी घण्टा लेट भइसक्यो हैन के भ्यालु स्यालु हैन। नेपाली हो नि त जेबमा खुट्टामा राख्यो गयो हैन। टाइमलाई त अब त्यस्तै गरिदिएको छु हैन। किन भन्दा अगाडि नै बोलाएको थियो 10 बजे यहाँ 10:30 हुन लागिसक्यो हैन। म चाहिँ बिस्तारै गइरहेको छु कि हिँड्दै हैन। चिसो पनि त्यस्तै छ अनि के गर्ने छ हिँड्दै जानु पर्यो यस्तो चाहिँ लुखुर गर्दै गइरहेको। अब त्योभन्दा बाँकी केही छैन छिटै पुग्छु होला अब हैन। सबैजना पुगिसक्यो होला म मात्र होला सायद यहाँ हैन। कमबाट अनि समाप्ति के अब योगाको पनि सिद्धियो हैन। यो कलेजमा नि आउनु पर्दैन भोलिदेखि अब क्लासै हुँदैन र यो बाटोमा भागदौड हुँदै जानु पर्थ्यो। कहिले लेट हुँदै कहिले के हुँदै जानु पर्थ्यो। अब भोलिदेखि चाहिँ जानु पर्दैन। आज भनेको फाइनल सिद्धिन्छ हैन। आज नै लेट भइसक्यो हैन। नत्र भने कतिचोटि क्लास लेट भयो कतिचोटि के भइरहेछ हैन। सो आज पनि लेट भएछ मार्छ होला है। आज पनि धर्काउँछन् फेरि अर्को कलेजमा गएर फेरि त्यही हो भागदौड काम गर त्यही हो। जापानको के लाइफ राम्रो हुनु लाइफ बेकार हो झन्डो हो। फेरि पनि घमण्ड बा भन्ने वाला जस्तो हो। यो चाहिँ मेरो क्लासको हिरो साथी हैन। फाइनली ग्रेजुएसन फाइनली ग्रेजुएसन उल्टो पो छ त देखाउनु पावर ब्याङ्क आयो है। अब जिन्दगी चार्ज गर्ने हो सेन्सेले धेरै कुरा दिन आँटेको कि पावर ब्याङ्क देखाउनु पावर ब्याङ्क हेर न। अब जिन्दगी चार्ज गरिदिनु के पावर ब्याङ्क गिफ्ट आयो सेन्सेलहरुबाट। अब जिन्दगी चार्ज हुन्छ जिन्दगी नै चार्ज गर्ने आइरहेको पावर ब्याङ्कले जिन्दगी चार्ज हैन। जाको चाहिँ अड्किरहेछ अब चाहिँ फुल्ली चार्ज हुन्छ चार्ज गरेर अनि जिन्दगी यो चाहिँ हाम्रो ग्रेजुएसन सर्टिफिकेट नेक्स्ट टाइम हाम्रो पैसा 1-2 करोड हुन्छ कि क्या जस्तो लाग्छ। 1-2 करोड यो मिलिसक्यो। 500 रुपैयाँ आएछ त यार गएको ओ मेरो नाम 2 चोटि दियो है मलाई 2 चोटि दियो है। चोत्तो मात्रै निक्को कुदासाई यत्रो खाम किन ओपनिङ नेता हुन्छ नि त भित्र चाहिँ 500 रुपैयाँ छ हैन। तर यो 1000 रुपैयाँको खाम हो के आयो फाइनली खाममा 1000 रुपैयाँ पर्छ भित्र 500 रुपैयाँ नभन यार। तर हाम्रो क्लास टिचरले यति माया गरेर यो दिनुभयो यो मिलेछ। अनि यो छ कहाँ गयो है अनि के हो के छ ए यो जो सेलमन छ भन्ने 500 रुपैयाँ पायो। खोले आएन है खोले आएन छैन यो खोलेको हो यो खोले आयो के अनि यो चार्जर पावर ब्याङ्क खोला छैन है साथी खोला आएन नि छैन नि यो छैन हैन छैन खोलेको छैन हामीले छैन नि छैन सबले खोला हाम्रो खोला खाएन तिमीले खोला खाएन मैले पनि खाएन खोला यतिकै राखेको छु गिफ्ट दामी गिफ्ट छ हैन सेन्सेलमा यो भनेको पावर ब्याङ्क लाइफ एउटा चार्ज गर्नुपर्छ हामीले अर्को ठाउँ गएर अनि यो चाहिँ अब हाम्रो सोचुको सोमेन छु अनि यो चाहिँ हामीले
ड्रइङ गरेको आर्टहरू छ यसमा तपाईँलाई यसमा नयाँ कुरो छ क्या देखाउनु पर्छ यो चाहिँ म इज द चिन्नुहुन्छ होला यस ग्रेजुएसन नेक्स्ट टाइम ग्रेजुएसन साइडमा यो पनि फोन पनि मिलेको छ 50 अरे लेट भइसकेको छु म होइन सेन्सेले पनि कल गरिराख्नु भएको छ जानु पऱ्यो तयारी जाति आउँदा आउँदै होइन कार्यक्रमै जाति आउँदा आउँदै कार्यक्रमै भ्याइएछ के छ अब विचार खोयो ल्याएर अर्को fan one selfie please Zero. Io. Max. Hi, congratulations. Mr. Ground to Zero. Ground to Zero. सिटी होइन हाम्रो सेन्स होइन हाम्रो कम्प्युटर पढाउने आइटीको सेन्स ओ योगेश उमेदको बजायमा कङ्ग्रेचुलेसन हाम्रो कार्यक्रम सिद्धियो सेन्से इचिबान हान्सम सेन्से हाम्रो क्लास टिचर सेन्से एकदम राम्रो सेन्से आरिगातो गोजाइमास 入学式遅れないのよ。ね。ちょっとで。可愛い先生。यतिको चाहिँ हुनुपर्छ क्या लास्ट लक सिद्धियो होइन बसायो उठायो सिद्धायो 10 चोटि उठायो 10 चोटि बिसायो 10 चोटि उठायो यार सिद्धायो यार ल कार्यक्रम पनि सिद्धियो ल यति नै हो यहाँ छन् हाम्रो लेजेन्डहरू त्यहाँ छ क्विन एलिजाबेथ कोइनुरलाई भेटेको नि त यहाँ हामीसँग सरप्राइजवाला मान्छे छन् यहाँ छन् कोइनुर जाइरोको फेसन फाइनली सँगै सोचेको भयो होइन कोइनुरसँग अब तिमी उता टोकियो जान्छौ टोकियो जाने मान्छे धेरै पैसा कमाउने मान्छे अब हामी पैसामा तुलना नगर है पैसा भन्ने कुरा हो पैसा हुन्छ उतातिर त अब धेरै पैसा हुन्छ यहाँ त यस्तै हो अब तिमी फुकामा बस्ने होइन फुकामै हो यही मान्छे हो है धेरै जान सकिएन हामी अब नेपाल जान छिट्टै नेपाल जान्छ मान्छे नेपाल चाहिँ जान्छ अर्को वर्षतिर मलाई पनि लग ल हुन्छ टिकट काट्यो अनि पछि लगेर जाऊ ल कार्यक्रम सिद्धियो त जे भयो नि लगेर जाऊ क्या डिपेन्डेन्टमा भयो नि लगेर जाऊ ल नेपाल डिपेन्डेन्टमा लगेर जाऊ नेपाल मान्छेहरू विदेशतिर लान्छ हेर साथी सुचुक्यो भयो साह्रै दुःख लाग्यो नराम्रो ब्याड फिलिङ्स भयो के गर्ने दुःख लागिरहेछ एक वर्षसँगै बस्यौँ फेरि सोचुक्यो भयौँ आसु माई फ्रेन्ड साथीहरूमा सिरियस छ है म यहाँ बस्दैन सिरियस त्यही भएर हुनु परिरहेछ कतिचोटि हुने हो यो ग्रेजुएसन आज हाम्रो सो गाइस यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् सेयर गर्नुहोस् सब चिज त्यही छ र थ्याङ्क यू सो मच